29 नम्बर वडा अध्यक्ष कुश ढकालले धोबी खोलाको सरकारी जग्गा गुठीमा लगेर हिनामिना गर्नलाई सिफारिस गरेको विषय हो। सार्वजनिक सरकारी जग्गा संरक्षण गर्ने दायित्व बोकेका वडा अध्यक्षले नै सरकारी जग्गा गुठीमा लगेर हिनामिना गर्नु गम्भीर आपत्तिजनक कुरा हो। निज वडा अध्यक्ष ढकालले साबिक मानेश्वर महादेव स्थान वडा नम्बर 5 किता नम्बर 143 को जग्गा मध्येकै स्थानीय समुदायको हितमा प्रयोग हुँदै आएको साबिक धोबी खोला जनिएको सरकारी जग्गालाई नै काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालले नक्कली गुठिया र नक्कली मुई खडा गरी गुठीको नाममा दर्ता गरी झन्डै झन्डै 2 अरब मूल्य पर्ने धोबी खोलाको 12 रोपनी भन्दा बढी सरकारी जग्गा बिक्री गरी खाने योजनाका साथ सरजमिन मुचुल्का खडा गरी त्यो सरजमिन मुचुल्कालाई आफै रोभरमा बस्नु भएको छ, त्यसलाई प्रमाणित पनि वडा अध्यक्ष आफैले गर्नुभएको छ। सरजमिन मुचुल्का खडा गरी कालमोचन गुठी शाखा कार्यालय त्रिपुरेश्वरमा दर्ताको लागि मिति 77 साल फागुन 9 मा सिफारिस गरेर निज वडा अध्यक्ष कुश ढकालले आफ्नो पदीय हैसियतको दुरुपयोग गरी भ्रष्टाचार जन्य कार्य गरेको भनी सप्रमाण विभिन्न मिडियाहरूमा समेत आएको हुँदा सो सम्बन्धमा यस समाजको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त घटनाको सम्बन्धमा तत्काल छानबिन गरी आवश्यक कारवाही गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, गृह मन्त्रालय, सिआइबी काठमाडौँ महानगरपालिकालाई स्थानीयवासीको तर्फबाट प्रत्यक्ष सरकार राख्ने यस सामाजिक विकास समाज हार्दिक आग्रह गर्दछ।